को शीर्षक छ अनुयुगको लामो फड्को। आज जीवनको यो कालखण्डमा मेरा थकित पाइलाहरू टक्क रोकिए। चारैतिर नजर दौडाए। बिचारा ती ठिङ्ग उभिएका बरती फुल सम्भवत बुढौलीको दियो होला या पछडको पर्दाए। बिना बातको खिस्सा हाँसेर मलाई खुसी गरे जस्तो लाग्यो। तर त्यहाँ खुपिएका मेरा होइन कि हाम्रो प्रेमको चिन्हहरू भने उस्तै देखे। हेरिरहे धेरै बेरसम्म सबैको प्यारी देउराली डाँडा अनि कल पाउने ढुङ्गे धारो। अहिले पनि उस्तै परिवेशको घुम्टोमा देखे। पारी वन पाखामा विरक्त भावमा न्याउलीको एक होरो कराई। त्यसलाई पनि धेरै बेरसम्म स्मरण गरिरहे। आनन्द महसुस भयो। भित्रैबाट बसीभूत भएँ। बिस्तारै मेरा लोचन, मेरा चर्मचक्षु अनि मेरा मानसपटमा विगत घुम्यो, अतीत घुम्यो। पृथ्वीको दैनिक गति जस्तै वास्तविकता यही त थियो, यही महसुस गरे। तर अफसोस मन कता जसक्क दुख्यो। त्यही बाटोमा हिँड्दा मलाई साउती मार्ने पवनको झोकाहरू, मेरो खुट्टाको नौले उछिने गरी ठोकिने ढुङ्गाहरूले पनि मलाई नजरअन्दाज गरे। मलाई यस्तो लाग्यो अनुयुगले ठुलो पल्टो फेरेछ। कसैले चिनेन भाइ। फेरि सम्झँदा मन पटक्क दुख्यो। फेरि दुई थोपा आँसुहरू झरे। टुक्लुक त्यही आँसुका थोपाहरू मेरो भावनाका साथीहरू बने। कसैको ठुलो आवाजले झसङ्ग भए। मनको बटारेर फर्केर हेरे। तल्लो घरे ठुलो दाइ एक फुल बाख्रा लिएर आउँदै रहेछ। उसैको कम्मरमा भिडेको फुलपेटोको टप आवाजको साथमा। थ्याङ्क यू। मैले आज यो मेरो कविता ल्याएको छैन। म लेख लेख्छु, धेरै कविता पनि लेख्छु। तर अहिले लेख्दै गर्दाखेरि कविता लेख्नै भ्याएको छैन मैले। अनि अहिले चाहिँ यो के छ भनेदेखि देशमा धेरै आमा, दिदीबहिनी, भाउजूहरू, नन्दहरू भनौँ न, सबै धेरै यो कोभिडले गर्दाखेरि दिनदिनै संवेदना हामीले सुनिरहेछौँ। नपत्याएको मान्छेहरू एकदम सडनली संवेदना आइरहेछ। त्यसै गर्दाखेरि यही देशलाई दुखिरहेको बेलामा मेरो आमा बित्नु भएपछि मेरो बाबाले आँसुको पोखरी भन्ने एउटा शोक काव्य लेख्नु भएको थियो। आँसुको पोखरी हुन त यहाँ कति हाम्रो विष्णु बहिनी, अरू बहिनीहरूको म देख्छु। आमासँगको फोटो बडो लोभ लाग्छ मलाई। यो कस्तो के छ भनेदेखि धेरैको आमा हुनुहुन्छ, धेरैको हुनुहुन्न। आमा हुनेहरूले आमालाई माया गर्नुहोस्, सेवा गर्नुहोस्, बाँचिन्थ्यो। र अब आमा नहुनेहरूले अब सम्झना गर्नु बाहेक केही उपाय छैन। किनभने यो चाहिँ एउटा सृष्टिको नियम नै हो। मेरो आमा बितेपछि बाबाले लेख्नु भएको आँसुको पोखरीका केही, किनभने यो लामो छ, म सबै सुनाउँदिनँ तपाईँलाई। केही छन्द कविताहरू सुनाउँछु। आँसुको पोखरी, यो दोस्रो फुलकोमा छ। को आएर कता लगे तिनी गइन्, को थिए साथमा। ती सिन्दुर टिका यही छरिभरि के को लगिन् हातमा। सारा घर गहना म देख्दछु यही, रित्तै गइन् कि ती त। सिङ्गो घर हुन्छ धरधरी, अहो गन्थन गरौँ कोसित। आमा जानु भयो भनेर दुईटी छोरी रुदा हुन् यता। पिरको झोली भिरेर हिँड्छु म सधैँ खोजी कता हो कता। साथी कोही थिएन एक्लै बिचरी, लागिन् कताकोसित।
अम्फालिन कि कतै नदी बगरमा माछा रमाए कि त देख्नु भो कि कतै तपाईहरूले मेरी सगिनी बरा काठमाडौँसित रिस उठेछ कि कसो किती कुदिन पोखरा भाडा त्यो कसले कहाँ तिरिदियो थैली यहीँ देख्छु म आफू मात्र गइन् अरू सब कुरा भाडा त्यो कसले कहाँ तिरिदियो थैली म देख्छु यहीँ आफू मात्र गइन् अरू सब कुरा छन् यी जहाँको तहीँ ए नागार्जुन पानी दे अलिकति घाँटी भिजाउँछु म तेरो त्यो गजधङ्ग टाङ्गमुनि नै मुन्टो लुकाउँछु म हेर्दै नसकिन ए पुलुक्क त पनि मैले बिराम्ती गरेँ हाम्रो त्यो सहवास टुक्रिन पुग्यो ठाडो ओह्रालो झरे यो कविता लामो छ अनि साथीहरू समय दिनुपर्छ त्यसले गर्दाखेरि यो चाहिँ भैलो खेल्न भनेर भैलिनीहरू आएर घेरा गरे भैलो खेल्न भनेर भैलिनीहरू आएर घेरा गरे आमा छोइनी बुबा भनेर बिचरा घन्टौँ पसारो परे आमा माई त पो गइन् भनिदिँदा लाए अँध्यारो मुख कस्तो हुन् सुन्नु पर्यो हरे शिव भनी रोए अँध्यारोसित पीडाको अजुली तिमीतिर दिए आएर लैजाऊ है पीडाको अजुली तिमीतिर दिए आएर लैजाऊ है चित्ता पिण्ड पनि दशमझयो पायो भने खाऊ है छोरा यी दुईटा र छोरी दुईटी तिम्रा र मेरा दसी यिनको उन्नति हेर्छु आज म पनि आँखा घुँडामा दसी छोरा यी दुईटा र छोरी दुईटी तिम्रा र मेरा दसी यिनको उन्नति हेर्छु आज म पनि आँखा घुँडामा दसी धन्यवाद हाम्रो जो भाइले सुरुवात गर्नुभयो र मैले पनि अस्ति साहित्यिक साझा श्रृङ्खलाले मलाई गौरव पुरस्कार 1100 प्रदान गर्नुभएको थियो र साहित्यिक साझा श्रृङ्खला वास्तवमा हङकङमा जुन किसिमको एउटा यसले आफ्नो काम गरेको छ प्रगति गरेको छ र मैले पहिला पनि भनिसकेँ यसका परिकल्पनाकारहरू आयोजकहरू जसले जन्माउनु भयो र यो संयोजकको जिम्मेवारीमा अगाडि बढाउनु जुन कुरो गर्नुभयो र निर्णयता पाइरहेको छ संस्थाले र म पनि मैले पाएको मेरो पुरस्कारको नगद रकम पुनः साहित्यिक साझा श्रृङ्खलालाई यसको उत्तरोत्तर प्रगतिको लागि म दिनेछु धन्यवाद म कविताबाट गर्छु म प्रायः यो साहित्यिक संस्करण लेख्न मन पराउने भएको हुनाले मैले एउटा कविता पनि संस्करण कविता छ म तपाईँलाई म पढेर सुनाउँछु। कविताको शीर्षक छ सखी कुमारी। खोइ किन हो तिम्रो मधुर प्रतिबिम्ब, खोइ किन हो तिम्रो मधुर प्रतिबिम्ब, आजकल झलझली आइरहन्छ तन बन्द र आँखाहरूमा। तिमीले त जिन्दगी के हो, तिमीले त जिन्दगी के हो, समय र जगत राम्रो थाहा नै नपाए कति चाँडो सबैलाई छाडेर धरतीमा अलग भएकी थियो, धरतीबाट अलग भएकी थियो। म प्रायः तिम्रो घरमा फुर्सद भयो कि दगुर्दै खेल्न आउँथेँ। हाम्रो मनपर्ने खेल झिङ्गे गोरी टस खेलेर कहिले आएनौँ, दगुर्दा कहिले थाकेनौँ। खेल्ने र उफ्रने उमेरै थिएछ बाल्य सखी कुमारी। झिङ्गे गोरीका सुन्दा टसका निशानाहरू आज पनि झलझली देखिरहेको छु, आज पनि झलझली देखिरहेको छु। धुलोमा झिङ्गे लुकाई खेल्दा होस्, गड्डी खेलका प्रत्येक नियमहरूमा होस्, तिम्रा हात र औँलाहरू कति छिटो चल्दा म तिमी सामु सधैँ उहाँ भएको थिएँ।
म तिमी सबैसँगै गुवा भएको थिएँ। म हार्दा खुसीले उफ्रिएर उसुक्ने मनाउँथ्यौ। तिम्रो खुसीप्रति हार स्वीकार्दै भुरुक्क हुन्थे। कट्टी खेल्दा चलेका तिम्रा हात र औँलाहरू आज पनि झलझली देखिरहेको छु कुमारी। आज पनि झलझली देखिरहेको छु कुमारी। म रमाए हाँसे तिमी पनि रमाउँथ्यौ। हाम्रो बाल्य जीवन आनन्दमय थियो। तर खै किन हो हाम्रो लागि समय निर्दय भएर आएछ। सोधा चाहिँ मैले तिमीलाई बोलाएको थिएँ। तिमी त ओछ्यानमा घलिकिरहेछौ। तिम्रो कोमल अनुहार डमडम्ची सुनिएको थियो। तिमीलाई ज्वरोले निकै चापेको थियो। तिमी निकै सिकिस्त र शिथिल थियौ। कुन जीवाणुले प्रवेश गरेको थियो तिम्रो कोमल शरीरभित्र। तिमीलाई देख्दा दुखी भएको थिएँ। मैले तिम्रो निधायलाई छामेको थिएँ। तिम्रा नारीका तालहरू बनेको थिएँ। तिमीले सकि नसकी आँखा खोलेर मलाई हेर्दै थोरै हाँसेकी थियौ। तिम्रो अन्तिम मन्दविष्टान आज पनि सम्झिरहेको छु कुमारी। आज पनि सम्झिरहेको छु कुमारी। तर केही दिनपछि सकी कुमारी हामी सामु निर्दय भएर समय आइहाल्यो। पहिल्यै भेट्नै नसक्ने गरी अनन्त यात्रामा तिमीले त पाइला चालिसकेकी थियौ। मलाई सदाको लागि भुलिदिएकी थियौ। तिम्रा बन्द भएका मृगनयन आँखाहरू आज पनि सम्झिरहेको छु कुमारी। आज पनि सम्झिरहेको छु कुमारी। खोलाको फाट्न गाईहरू टडाउँदै सिन्के कोरी र सिन्के डुकाई खेलेको ठाउँ त्यही नै थियो तिम्रो समाधि गरिएको ठाउँ। त्यही नै थियो तिम्रो समाधि गरिएको ठाउँ। मेरा केही दिनहरू तिम्रा समाधिहरू हेर्न मेरा केही दिनहरू तिम्रो समाधि स्थल हेर्न दगुर्दै बनेका तिम्रा पाइतलाका डामहरू खोज्न तिम्रा समाधि वरिपरि पुगेको थिएँ। तिम्रो समाधि वरिपरि पुगेको थिएँ। तिम्रो असामयिक अवसानपछि सिन्के गोरी सिन्के ढुकाएर बत्ती खेल्न तिम्रा सम्झनको लागि पहिल्यै खेलिन। तिमीले भित्तामा कोरेका सिन्के क्रसहरू तिमीले भित्तामा कोरेका सिन्के क्रसहरू अझै पनि छ जस्तो लाग्छ कुमारी। अझै पनि छ जस्तो लाग्छ कुमारी। धन्यवाद। मेरो कविताको शीर्षक छ केही त बोल सुन्निमा। सुन्निमा भन्ने चाहिँ हाम्रो किराँतहरूको आराध्य देवीलाई सुन्निमा भनिन्छ है। अनिर्णयको 10 गजामा उभिएर अनिर्णयको 10 गजामा उभिएर समर्थन र विरोधको विरोधाभास बीच निरुत्तर र विशब्द मन तिम्रो निर्णयको प्रतीक्षामा अधैर्य बनेको छ। त्यसैले केही त बोल सुन्नेमा। मलाई नेपाली मन चाहिएको छ। मलाई पहिचानी मन चाहिएको छ। र यो समूल वन र मनहरूलाई कसरी समेट्न सकिन्छ यो एकताको निर्णय चाहिएको छ। पहिचान र अस्तित्व खोज्ने हातहरूलाई पहिचान र अस्तित्व खोज्ने हातहरूलाई अनि नेपाली फुट्नुहुन्न भन्ने बातहरूलाई पहिचान र अस्तित्व खोज्ने हातहरूलाई नेपाली फुट्नुहुन्न भन्ने बातहरूलाई अब तेस्रो किनाराबाट सम्बोधन गर्नु छ। एउटै पर्खालको घेराभित्र मन्दिर मस्जिद र माङहिम बनाउने। यो माङहिम भन्ने चाहिँ लिम्बू जातिको मन्दिरलाई माङहिम भनिन्छ। माङ भनेको देवता र हिम भनेको घर देवता बस्ने घरलाई माङहिम भनिन्छ है। एउटै पर्खालको घेराभित्र मन्दिर मस्जिद र माङहिम बनाउने मेरो अभियानमा तिम्रो निर्णयको आर्किटेक्ट चाहिएको छ। त्यसैले केही त बोल सुन्नेमा। किनकि बेला अर्किँदै गइरहेको छ। व्यथा चर्किँदै गइरहेको छ। धन्यवाद। यही कविता सम्बन्धी गीत गाउँछ है। घाटो रमाइलो हरायो कोरोनाले बिजुकै गरायो। डाँडै पिपलो माथल्यो बतास बल्लै जोडी जाने माया कता छ। भेटघाटै हरायो कोरोनाले बिजुकै गरायो। डाँडै पिपलो माथल्यो बतास बल्लै छोरी जाने माया कता छ। हे मलाई छोरी जाने माया कता छ।
मौका मिल्दा साहित्य झर्नु भए जहाँ भयो नि आफ्नो ख्याल गर्नु भए डाँडै पिपालुमा चल्यो बतास भनाइ छोरी लाने माया कता छ आफ्नो ख्याल गर्नु भए जहाँ भयो नि आफ्नो ख्याल गर्नु भए डाँडै पिपालु भन्दै है कोरोनाले चाहिँ एकदम महामारी बढिरहेको छ नेपालमा। भोलिको दिनमा यहाँ पनि कस्तो हुने हो जहाँ भयो भने आफ्नो ख्याल गर्नु होला। कविताको शीर्षक सत सत भाँचुन मेरी आमा। निर्मम कोरोना घर घर ताण्डव, निर्मम कोरोना घर घर ताण्डव, छटपटी छ मनमा आधी छ आमा, छटपटी छ मनमा आधी आमा। स्वदेशको पीडा प्रदेश दुखेछ, अस्ताञ्चलकी घाम हालिन्छु आमा। घुमी फिरी माता औँसी आज, घुमी फिरी माता औँसी आज, परदेशी क्षितिज निन्याउरिएछ। सश्रद्धा मनले फुल चढाए, शिशु निहोरी सेवा ढोग्छ। सश्रद्धा मनले फुल चढाए, शीश निहोरी सेवा ढोग्छ। पृथ्वीमा पहिलो पाइला पर्दा काख पाएँ नाम तिम्रै आमा। भोक प्यास मेटे चोट दर्द जिते, पुकार्दै हे जगत जननी आमा। जीव सग्ला मन अग्ला आज, जीव सग्ला मन अग्ला आज, ममता भरी शुभ आशिषले बिर्सन्न न्यानो कोख सुतेको रुहार तिम्रो निहाल्दै आमा। सुखमा ममता दुखे ओखती, सुख पर्दाखेरि ममता देख्नु, दुखे ओखती आधी हुरी तिमी ओत आमा। सिरेटोकी पहाड आमा, तप्त कृष्णकी हरि हो आमा। सिरेटोकी पहाड, पहाड न्यानो, पहाड ताप्ने भन्छन्। सिरेटोकी पहाड आमा, तप्त कृष्णकी हरि हो आमा। तिमी छेउर त म छोरी आमा, नभए हुन्थे शून्य। तिमी छेउर त म छोरी आमा, नभए हुन्थे शून्य। स्पन्दन मेरा तिम्रै आमा, रक्त गति सास तिम्रै आमा। धरती बिरङ्गी छ चहल पहल, बिरङ्गी छ चहल पहल, छौर त मेरी प्यारी आमा। कोख तिम्रा जन्मस्थल मेरा, कोख तिम्रा जन्मस्थल मेरा, दुग्ध धारा मलाई अमृत आमा। पहिरो चलोस् कि भूकम्प ढलोस्, या डुबोस् जनधन बाढी। पहिरो चलोस् कि भूकम्प ढलोस्, या डुबोस् जनधन बाढी। के को चिन्ता के डर आमा, साथमा दुर्गे भवानी आमा। दीर्घायुले आशिष देऊ, हामीले होइन आमालाई दिनु। त्यो दीर्घ भन्ने आयु भन्ने कुनै प्राणी छ, कुनै जीव छ। दीर्घायुले आशिष देऊन्, आरोग्यले देऊन् निरुग्न आमा, निरोगिता। दीर्घायुले आशिष देऊन्, आरोग्यले देऊन् निरुग्न आमा। जलथल जीवन नव रहँदासम्म, जल थल जीव र चाहिँ नभ आकाश रहँदासम्म सधैँ पाउँ भन्न आमा आमा। कोरोनाहरूमा करुणा जागोस्, कोरोना हममा, कोरोना प्लस अहमको कोरोना हममा करुणा जागोस्, दया जागोस्। विराट ममता मन के अरे विराट ममता मनलाई जानोस्, मातृ हन्ता बात नलागोस्, श्रापित विलुप्त भई नरुवाउनु आमा। मातृ हन्ता बात नलागोस्, आमाको हत्यारा हो भन्ने त्यसको बात नलागोस्। त्यो कोरोना मेरो बुढी आमा छ त्यहाँ। श्रापित विलुप्त भई नरुवाउनु आमा, मेरो आमा मात्रै होइन रुने। तिमी चाहिँ विलुप्त भएर कसैको श्रापले मर्यो भने तिम्रो आमा पनि रुन्छन्। त्यस कारण याद गर।
संसार नबनोस् अनाथ भगवान गुन्जियोस् जगत हे आमा आमा श्रद्धा वन्दना मनमा आमा चरणमा मेरो माथा छ आमा माता तीर्थ औँसी पावन माता तीर्थ औँसी पावन पर्व पवन लगी सन्देश सुनाइदेऊ द्रव्य छुदा कुम्भ चुली चुली भर्न अश्रु आहुति श्रम बेच्दैछु द्रव्य छुदा कुम्भ चुली चुली भर्न द्रव्य छुदा सम्पत्तिको भोको कुम्भ भनेको भाँडो भैलो द्रव्य छुदा कुम्भ चुली चुली भर्न अश्रु आहुति श्रम बेच्दैछु आमा आँसुको पनि आहुति दिइसकेँ मैले रुन्छ त्यसलाई चाहिँ आफ्नै उसमा फालिसकेको छु मैले श्रम बेच्दैछु आमा त अब के भयो त रियलाइजेसन भनेको पिद बिनाको मोह लालसा सुख चैन बिनाको जीवन रहेछ आमा पिद बिनाको मोह र लालसा पिद छैन भने जति हाले पनि अघाउँदैन भर्दैन पिद बिनाको मोह र लालसा सुख चैन बिनाको जीवन आमा जीव जगत मोह प्यास त्यागी टीका दशैँमा आउनेछु आमा आमा रहे यो सृष्टि अनन्त नरहे सुनिश्चित सबैको अन्त सत बाँचुन् मेरी आमा कसैको नगुनु सुत्याए यिनै शब्द अञ्जली दिएर मैले आमालाई सम्झेँ र आमाले त्यो दिन फोन गर्दाखेरि मैले सुनाएर बुहारीलाई चाहिँ उल्था गरेर अलिक भनिदिनु लगाएँ आमाले चाहिँ आँसु झार्नु भएछ म यहाँ चाहिँ क्रममा छु यस्तै यस्तै कुरा छोएर मात्रै म चाहिँ नि एउटा साहित्यकार भन्दाखेरि अझै पनि लाज कताको दायाँ बायाँ हेर्छु मैले किनभने म अगाडि चाहिँ अग्रजहरू हुनुहुन्छ उनको एकदम श्रद्धा गर्ने व्यक्तित्व हुनुहुन्छ अझै मैले आफूलाई चाहिँ ठम्म्याएको छैन साहित्यकार ल मलाई चाहिँ अवसर दिनुभयो त्यसको लागि भूमिको बाँधे माफाउँ त्यस्तो लागि ऊ भन्छ उनी मेरी साथी उनी भन्छन् ऊ मेरो साथी श्रीमान भन्छन् श्रीमती मेरी साथी श्रीमती भन्छन् श्रीमान भन्छन् श्रीमती भन्छन् श्रीमान मेरो साथी तर म भन्छु सबैभन्दा जाति कलम मेरो साथी भन्छन् मानिस धेरै जसो मानव नै राम्रो साथी एकान्तमा थाहा पाएँ कलम नै रहेछ उत्तम साथी आफू बाहिर खुसी बाँड्दा तिम्रै पर्छ खाँचो आफ्नो भित्री पीडा खोल्ने तिमी नै हो साथी कूटनैतिक सम्बन्ध साथै प्रेमको कडी युद्ध शान्ति बनाउने जादुमय छडी साथी भनी रोक्छन् कोही पाल्तु चरा र जनावर साथी भनी खोज्छन् कोही अलबच्चा परिवार तर साथी भनी खोज्छु म केवल कलम सदाबहार बुझ्दछन् केवल बाहिरी भाव पाल्तु चरा र जनावरले हेर्दछन् कर्म चक्षुले अनुहार बालबच्चा परिवारले तर बुझ्दछ भित्री मर्म सिर्फ मेरो कलमले संसारलाई चिनाउने मात्र होइन अशक्तको आवाज हो तिमी हृदयको पीडा पोख्ने माध्यम मात्र होइन दुखीहरूको मलम हो तिमी गजबको कुरा त यो छ कि मेरै नाम राखिदिने कलम मेरो साथी धन्यवाद कविता त भयो कि भएन तथापि कविता जस्तै भनेर चाहिँ सुनिदिनु होला शीर्षक छ तिम्रो सम्झनामा बिताएका हरेक पलहरू तरेली परेका सम्झनाहरू सन्दुकभित्र साँचिरहेछु त्यसैले त बाँचिरहेछु बिताएका हरेक पलहरू तरेली परेका सम्झनाहरू सन्दुकभित्र साँचिरहेछु त्यसैले त बाँचिरहेको छु गधुली साँझ समुद्रको छाल हार्बरवारी हार्बर पारी सिम्फनीको धुन बादलभित्र लुकामारी खेल्ने जुन तिम्रै यादहरू बोकी अस्तित्ववान छन् गधुली साँझ समुद्रको छाल हार्बरवारी हार्बर पारी सिम्फनीको धुन बादलभित्र लुकामारी खेल्ने जुन तिम्रै यादहरू बोकी अस्तित्ववान छन् तिम्रो खबर कहाँ बुझु रामायणकाली जटायु छैन लाग्छन् सबै मात्र रावण भातृभक्ति लक्ष्मण छैन तिम्रो खबर कहाँ बुझौँ रामायणकालीन जटायु छैन लाग्छन् सबै मात्र रावण
भातृभक्ति लक्षण छैन। जागरण बस्ने यी नाथन रोड, क्यासल पिक र जोर्डन रोड उल्टै सोच्छन् सधैँ मलाई, खै त उनी हो। जागरण बस्ने यी नाथन रोड, क्यासल पिक र जोर्डन रोड उल्टै सोच्छन् सधैँ मलाई, खै त उनी हो। छु म आज जवाफदिन, कसलाई सोधौँ कहाँ खोजौँ, मनको भह कहाँ पोखौँ, आफैभित्र हराएको छु म। छु म आज जवाफदिन, कसलाई सोधौँ कहाँ खोजौँ, मनको भह कहाँ पोखौँ, आफैभित्र हराएको छु म। लामो कहानी नलेखिएको आख्यान, लयबद्ध सिन्धुर अन्तर्मनको ध्वनि, नलेखिएको गीत गजल कविता कसरी पोखौँ आफ्नो कहानी। लामो कहानी नलेखिएको आख्यान, लयबद्ध सिन्धुर अन्तर्मनको ध्वनि, नलेखिएको गीत गजल कविता कसरी पोखौँ हाम्रो कहानी, कसरी पोखौँ हाम्रो कहानी। भन्न चाहदिनँ। आज यो प्रथम श्रृङ्खला हाम्रो सुरु हुन गइरहेछ। अघि पूर्ववक्ता साहित्यकारहरूले पनि धेरै कुराहरू यहाँलाई अवगत गराइसक्नु भएको छ र यो साहित्य कसरी सिर्जना भयो, साहित्य कसरी सुरुवात भयो भनेर पनि केही कुराहरू यहाँहरूलाई जानकारी भइसकेको छ। म ढिला नगरिकन मेरो सिर्जना सुनाउन चाहन्छु। सहसंयोजक गीता बहिनीले मलाई अघि आज चाहिँ मुक्तक सुनाउनु है भनेर भन्नुभयो, त्यसैले म छोटो यहाँलाई दुईवटा मुक्तक मात्रै सुनाउँछु। दुईवटा मुक्तक मात्रै सुनाउँछु। यो राष्ट्रको बारेमा छ। मुक्तक नम्बर 1। नेपाली जनताले शास्ति र पीडा पाएको धेरै भयो। नेपाली जनताले शास्ति र पीडा पाएको धेरै भयो। भ्रष्टाचार र विकृतिले पराकाष्ठ नागेको धेरै भयो। भ्रष्टाचार र विकृतिले पराकाष्ठ नागेको धेरै भयो। द्रव्य पिशाच जनशोषकलाई कोरोनाले नछुने रहेछ। द्रव्य पिशाच जनशोषकलाई कोरोनाले नछुने रहेछ। कलङ्कित सरकारले जगत हँसाएको धेरै भयो। कलङ्कित सरकारले जगत हँसाएको धेरै भयो। त्यसको अर्को मुक्तक छ। जागौँ एक तन्त्रीय शासन खेद्नलाई, विभेदकारी नस्लीय नङ्ग्रा तोड्नलाई। जागौँ एक तन्त्रीय शासन खेद्नलाई, विभेदकारी नस्लीय नङ्ग्रा तोड्नलाई। पहिचानवादी देशभक्त एक ढिक्का हौँ। पहिचानवादी देशभक्त एक ढिक्का हौँ। यो नेपाली माटोको मुहार फेर्नलाई। यो नेपाली माटोको मुहार फेर्नलाई। र मेरो कविताको शीर्षक छ अर्को साल बोलाउँलाई भने। माफ गर्नुहोला, अर्को साल बोलाउँलाई मेरो कविताको शीर्षक छ। मैले सुरु गरेँ। आज यहाँको ह्याप्पी बर्थडे, आज यहाँको ह्याप्पी बर्थडे, आज उहाँको ह्याप्पी एनिभर्सरी, आज यहाँको बर्थडे, आज उहाँको ह्याप्पी एनिभर्सरी। भर्खरै मैले कस्तो संयोग भर्खरै मेरो बालाई अग्निदान दिइरहेको छु। कस्तो संयोग भर्खरै मेरो बालाई अग्निदान दिइरहेको छु। कसरी कुन खुसीले ह्याप्पी बर्थडे भन्नु, कुन खुसीले ह्याप्पी एनिभर्सरी बनाउनु। समय रहे अर्को साल बोलाउँ है। समय रहे अर्को साल बोलाउँ है। पदोन्नति भएछ, स्तर उन्नति भएछ। स्तर उन्नति सँगसँगै जोडोन्नति पनि भएछ। कस्तो संयोग, कस्तो विडम्बना, कस्तो विडम्बना। भर्खरै मेरो आमालाई हातमा पुरेर आएको छु। भर्खरै मेरो आमालाई हातमा पुरेर आएको छु। मेरो सम्पूर्ण संसार, मेरो मैले टेकेको धरती
भाषिँदै गइरहेको बेला प्रिय मित्र कसरी तपाईँलाई शुभकामना भनौँ, कसरी तपाईँलाई शुभकामना भनौँ। समय रही अर्को साल बोलाउँदा, समय रही अर्को साल बोलाउँदा जित्नु भएछ, सबैलाई मिच्नु भएछ, जित्नु भएछ, सबैलाई मिच्नु भएछ। तपाईँले जित्नु भएको कुरा सामाजिक सञ्जालहरूमा देखेँ, तपाईँले मिच्नु भएको कुरा फेसबुकका भित्तामा छापी पढेँ। कस्तो विधिको विडम्बना, कस्तो विडम्बना। भर्खरै आफन्तहरूको मलामी गरेर आएको छु। कस्तो विधिको विडम्बना, भर्खरै आफन्तहरूको मलामी गरेर आएको छु। गाउँ घरबाट रहेको बेला तिमीले जित्दा त्यसले हारेको बेला मेरा मलामी अक्षरहरूले कसरी तपाईँलाई क्रान्तिकारी सलाम भन्नु श्रीमान। मेरा मलामी अक्षरहरूले कसरी तपाईँलाई क्रान्तिकारी सलाम लेख्नु श्रीमान। कुन हर्षले भनौँ श्रीमान यहाँको जय होस्, कुन हर्षले भनौँ श्रीमान यहाँको जय होस्। माफ गर्नुहोला, समय रहेछ भने माफ गर्नुहोला, समय रहेछ भने अर्को साल बोलाउँला है। समय रहेछ भने अर्को साल भनौँला है। र समय रहेछ भने अर्को साल लेखौँला है। घाट पुऱ्याएर आएको छु। मेरो सम्पूर्ण आत्मा हँसिरहेको बेला तपाईँलाई कुन खुसीले बधाई भन्छ, तपाईँलाई कुन खुसीले सलाम शुभकामना दिनु। माफ गरौँला, समय अर्को साल समय अर्को साल समय रहेला अर्को साल भनौँला भनेर समय दिनुभएकोमा प्रति संयोजक धन्यवाद। र आज धेरै खुसी लागेको छ, धेरै नयाँ नयाँ तिमी सत्य, तिमी यहाँ आऊ, तिम्रो पर्खाइमा छु, तिम्रो पर्खाइमा छु। तिम्रो अदम्य शक्ति मलाई थाहा छ, तिम्रो अदम्य शक्ति मलाई थाहा छ। त्यो अपरम्पार र कालजयी छ, त्यो अपरम्पार र कालजयी छ। सत्यको सधैँ खोजीमा छु, सत्यको सधैँ खोजीमा छु। यहाँ विश्वास गरिएकाले धोका दिए, यहाँ विश्वास गरिएकाले धोका दिए। इमान्दार बनाउँदाहरू बेइमानको नाइके बने, इमान्दार बनाउँदाहरू बेइमानका नाइके बने। हे सत्य कहाँ गयो, कहाँ हुयो? मन्दिरमा गए, भित्र बाहिर खोजे तर पाउन सकिन। धुपबत्ती गरे, सन्तलाई सोधे, केही सङ्केत पाइन। गुम्बामा गए, भन्तेलाई सोधे तर केही सुइको पाइन। निराश छुइन म, सत्य खोजिरहेछु, निराश छुइन म, सत्य खोजिरहेछु। मनको इच्छा पुरा गरिदिने मनकामना पुग्छु। शान्तिको उत्तम भूमि लुम्बिनी जान्छु। पुग्नु छ उद्भूत भूमिमा, पुग्नु छ उद्भूत भूमिमा। पुर्याउनु छ उद्भूत समेतमा, पुर्याउनु छ उद्भूत समेतमा। खोज्नै छ सत्यलाई, कालजयी छ, खोज्नै छ सत्यलाई, ऊ कालजयी छ। सत्यमा अपरम्पार अद्वितीय शक्ति छ, सत्यमा अपरम्पार अद्वितीय शक्ति छ। विख्यात वकिललाई गृहस्थले पल्टाइदिन्छ, विख्यात वकिललाई गृहस्थले पल्टाइदिन्छ। एउटै बालकले पहलमानलाई पछाडिदिन्छ। असत्यको जित छेडिएको हुन्छ, असत्यको जित छेडेको हुन्छ। असत्यको हर सम्प्रदायमा पश्चाताप आउँछ।
असत्यको हर्ष बढाइमा पश्चाताप छाउँछ। इतिहास आलै छ राणा शाहीको, दृष्टान्तै छ अतिवाद अन्त भो, दृष्टान्तै छ अतिवाद अन्त्य भो। पढौँ इतिहास अघिको, लीला धेरै देखिन्छ सत्ताको, लीला धेरै देखिन्छ सत्ताको। देखुन् ती सत्ता अभिलाषीहरूले, देखुन् ती सत्ता अभिलाषीहरूले, बुझुन् विश्वासी जनहरूले। लोकतन्त्र संसारकै उत्कृष्ट हो हाम्रोमा, तर हाम्रोमा देखाउने दाँत मात्र हो, हाम्रोमा देखाउने दाँत मात्र हो। त्यसैले यहाँ सत्य, त्यसैले यहाँ सत्य, त्यसैले यहाँ सत्य आउनुपर्छ। जाली धोकेबाजहरू नाङ्गिनुपर्छ। देश चलाउने दलहरू बेग्लै, उनीहरूको दर्शन बेग्लै, तर शासकीय शैली उस्तै शङ्कास्पद छ, शङ्कास्पद छ सबै उस्तै उस्तै उस्तै। हुनसक्छ डिजाइनर एउटै, हुनसक्छ डिजाइनर एउटै। हे सत्य, असम्भवै असम्भव देख्छु, सारा निराशै निराश देख्छु। तिमीमा अदम्य साहस छ, अपरम्पार अद्वितीय शक्ति छ। त्यसैले सत्यको साह्रै खोजी छ, त्यसैले सत्यको साह्रै खोजी छ। तिम्रो उपस्थितिमा असीम ऊर्जा छ, तिम्रो उपस्थितिमा अनन्त सम्भावना छ। देशप्रेमी साराको खुसी नै खुसी छ। हे सत्य, हे सत्य। धन्यवाद। निर्वाचित त नभनौँ होला, अब मलाई संयोजकको र विशेष गरी यो श्रृङ्खला यतिसम्म आउनुमा साहित्यकारहरू भन्दा पनि सीमित साहित्यकारहरू विशेष भूमिका छ। पूर्व संयोजकहरू चन्द्रमादिनजी, टिभी भाइ, एलजी भाइ, दाजु टिभी पालुङजी, पूर्णिमा शाह। यो श्रृङ्खला सायद के पनि थियो होला, तर त्यतिसम्म लगातार श्रृङ्खला भएर चाहिँ उहाँहरूकै अब हामी भनेको चाहिँ उहाँले पहिलेकै भूमिका छ अलिकति त्यो बेला आइन्छ त्यो बेला आइन्छ र एउटा कुरो चाहिँ अलिकति ननिष्पष्ट कारण मेरो कार्यक्रममा आउँदै आउनु भएन। कुरो के चाहिँ हो भने नि हाम्रो टिभीलाई थाहा छ मेरो काम चाहिँ अब सन्डेको दिन 12 बजी गर्दाखेरि ओभर टाइम सहित पाइँदैन, बरु मन्डे नजानु। अनि मेरो चाहिँ सन्डे बस्नुभन्दा मन्डे बस्नु सजिलो। अब अहिले चाहिँ मैले काम छोडिराखेको छु 3-4 महिनाको, सायद अब काम गर्छु गर्दिनँ पनि। र यो साहित्यको कुरा गर्दाखेरि आफ्नो विचार हो। साहित्यमा ठुलो चमक भेला भएर राजनीतिक मञ्चहरू जस्तो सेक्सन गरिरहेको ठुलो सक्रिय चमक देखाइराख्नु पर्दैन। साहित्य तपाईँ जहाँ बसेर जसरी के सेवा गर्नुले भिन्नै किसिमको चाहिँ एउटा क्षेत्र हो। अरू सेवामा कुनै जनसेवामा तपाईँ जानुहुन्छ भने तपाईँ अगाडि जानुपर्छ, नगद अथवा तपाईँको कस्तो के अरे चाहिँ पाखुरा लिएर जानुहुन्छ। तर यो चाहिँ तपाईँ एक्लै बसेर चाहिँ साहित्य सेवा गर्नुहुन्छ। यसको विभिन्न रूपबाट चाहिँ साहित्य सेवा। अब यहाँ भन्नु स्वर्गीय केवलपुरी किसान उहाँ हाम्रो कमलजीको बुबा, उहाँ 20-30 वर्षसम्म भूमिगत हुनुहुन्छ। उहाँले कविता वाचन सायद गरिराख्नु भएन, गोष्ठीमा बोली पनि राख्नु भएन, तर पनि उहाँले चाहिँ एउटा भूमिका जुटाउनु पर्यो, एउटा भूमिका कोठा भयो। अनगन्ता कुनै साहित्य सेवा बिपी जेलमा बस्नु। बिपीलाई अहिलेसम्म मैले चाहिँ साहित्यिक सेमिनारहरू गोष्ठीहरू राखेको उहाँले त्यही किसिमको जेलभित्र साहित्य एकपल्ट अगाडि त्यो पेशर शमशेर राणाले
नेपालमै पहिलो पुस्तकालय स्थापना गर्नु यो पनि ठुलो साहित्यिक उद्देश्य हो। साहित्यिक सेवाको एउटा जस्तै अब यो साहित्यिक प्रकाशन गोविन्द श्रेष्ठले निरन्तर चाहिँ अब यो रत्न पुस्तक पढ्नु कति मान्छेलाई त कस्तो पनि भ्रम भइसकेको छ भन्ने लागिरहेको छ भने रत्न पुस्तक भन्दा एउटा सरकारी एउटा संस्था हो कि उहाँले चाहिँ एउटा पुस्तक प्रकाशन गरेर पनि एउटा नेपाली साहित्यमा ठुलो योगदान ठुलो कविहरू ठुलो उपन्यासकारहरू भन्दा पनि उहाँले दिन सक्नुहुन्छ। यस्तो किसिमले विभिन्न किसिमले चाहिँ साहित्यको सेवाहरू गर्नु सकिन्छ र यो र हामीले चाहिँ कति कुराहरूलाई चाहिँ हामी समाजमा भेलाइ हुनुपर्छ तर भेला हुनु र यहाँ किन्नरजीले एउटा कुरा उठाउनु भएको छ अलिकति त्यो कुरोलाई अलिकति हिजो सम्ममा एउटा अलिकति बहसको प्रतिक्रियाहरू समेत अवस्थामा चाहिँ एउटा बहसको छलफल गर्ने एउटा किसिमको प्रक्रिया एउटा त्यो किसिमको ट्रेन्ड हो। यो अलिकति चेन्ज भएर चाहिँ अलिकति हामी चाहिँ अलिकति हामी चाहिँ अलिकति त्यो देखाउटीपनतिर है त्यस्तोतिरको गएर सुन्थी जस्तो किसिमको चाहिँ र अलिकति बाहिरबाट हिँड्ने साथीहरू पनि सुन्ने तपाईँ कविता राम्रो छ भने यो किसिमको चाहिँ अलिकति यसलाई चाहिँ कसरी हुन्छ अब यो हुन त यो पहिला पनि धेरै कुरो चलेको तर त्यसरी हुन्छ यहाँ धेरै साथीहरू पनि अहिले चाहिँ किन चाहिँ आइराखेका छन् नआउने कारण के हो त्यस्तो नआउने कारण त छ नि केही न केही होइन। अब यहाँ चाहिँ धेरै पुरानो साथीहरू आइराख्नु भएको छैन उहाँहरूको अभाव चाहिँ खर्चेको छ। अहिले नयाँ पुस्तकहरू के अरे नयाँ पुस्तक के अरे प्रकाशन भइरहेको छ तर पनि यसो हेर्दाखेरि नानाटी भन्नुपर्दाखेरि चाहिँ हिजो जुन पुस्तकहरू प्रकाशन त्यो स्तरको पुस्तकहरू अहिले प्रकाशन गरिरहेको छ कि गरिरहेको छ अनि त्यो कुराहरू पनि हामीले चाहिँ विश्लेषण गर्नुपर्ने अवस्था चाहिँ छ। यो नबोल्नु भन्दा पनि अलिकति के बोलेको अनि सबैले गाली गर्छ मलाई यति पछिबाट चाहिँ सोच्छु अब यो नामहरू के अरे गर्नु चाहिन्न विशेष गरी अझ यी कविताहरू समूह भन्दाखेरि दुई तिनवटा कुराहरूमा आयो प्रेम विशेष गरी पुराना यसरी चाहिँ आयो। अहिले सबैलाई चाहिँ एउटा राष्ट्रपति भन्दाखेरि हामी भन्नुपर्दाखेरि नेपालको एउटा वर्तमान अवस्थाप्रति चिन्तित छौँ राज्यको भएर बिमारीप्रति चिन्तित छौँ महामारीप्रति चिन्तित छौँ भन्ने यो तर यति आउँदै पनि एउटा कुरो चाहिँ मैले यो कविलाई आज भएको जुन सृजना वाचनहरूलाई चाहिँ के भयो भने अलिकति निराश भयो अलिकति हतोत्साही अलिकति डर पनि र म चाहिँ साहित्यकारहरूलाई के आउनुपर्छ भने हामीले सृजना गर्दाखेरि डरमा चाहिँ डर छोडिदिने हतोत्साहित बनाउने डराएको मान्छेले नडरा आइज अगाडि जा भन्ने र उनी हाम्रो अहिले चाहिँ त्यो महामारी छ नि त त्यो महामारी चाहिँ हामीले त्यसमा चाहिँ हामीले चाहिँ मुकाबला कसरी गर्ने नडरा अगाडि त केही हुन्न हामी के अरे चाहिँ हामी बाँच्छौँ हामी राम्रो हुन्छौँ भन्ने किसिमको एउटा चाहिँ सन्देश राख्नुपर्छ कि भन्ने मेरो आफ्नो विचार हो यो चाहिँ तपाईँको सृजनासँग चाहिँ केन्द्र चाहिँ गर्नु तर समुच्चमा भन्दाखेरि अझको सृजना तर डर धेरै देखियो यो हाम्रो सृजना यस्तो किसिमको सृजनाहरूले भोलि चाहिँ यो समाजमा कस्तो किसिमको चाहिँ सन्देश अरू डर बढ्ने किन साहित्य भनेको सानो कुराहरू कति टाढो कति पर फ्याँक्छ साहित्यमा त साधारण हामीले बोल्ने कुरा नै हो साधारण हामीले लेख्ने कुरा नै हो कुनै के अरे नयाँ कुराहरू होइन तर त्यसभित्र चाहिँ सानो ध्वनिहरू चाहिँ प्रकट भएको हुन्छ त्यो ध्वनिहरू चाहिँ यस्तो शक्तिशाली हुन्छ तपाईँले कविता वाचन गर्दा चाहिँ त्यो दुईवटा शब्दले चाहिँ समाजलाई यस्तो दीर्घकालीन प्रभाव के अरे पुऱ्याइदिन्छ कि भविष्यले चाहिँ नकारात्मक सकारात्मक अवस्था हुन्छ र
र नि हिजोको दिन हेर्नु न म यहाँ चाहिँ अलिकति राजनीतिक हिसाबले कुरा गर्दा हिजो चाहिँ जुन एउटा प्रगतिशील साहित्य भन्ने यो बेला चाहिँ एउटा यो बेलाको सानो राज्यबाट अगाडि नै त्यो एउटा चाहिँ गर्ने त्यसको विरुद्ध मात्रै लेखियो नि त त्यो किसिमको एउटा वातावरण बन्यो नि या त जुनसुकै पार्टीको हुनुहोस् तर त्यो किसिमको वातावरण बन्यो मतलब मैले भन्नु खोजेको कुरा हामीले यस्तो किसिमको निराशवादी कुराहरू लेख्दै गयौँ भने अरू चाहिँ के अरे पाठकमा श्रोतामा सुन्ने जुन के अरे पढ्ने व्यक्तिहरूमा चाहिँ त्यो निराशवादी अथवा चाहिँ कमजोर भएर जान्छ भन्ने चाहिँ मेरो धारणा र अझ अलिकति नयाँ भइरहेछ अलिकति नयाँ विशेष गरी उनको साहित्यिक श्रृङ्खलामा यो बिचमा के भइरहेको छैन तर मलाई चाहिँ अझ पहिलोचोटि उहाँमा अनेक किसिमका सृजनाहरू चाहिँ वाचन भएको छ प्रकाशन बहसहरू भएको छ र हङकङमा अझ मैले एउटा कुरो चाहिँ नयाँ अनुभव नयाँ कुरो के भेटेको भन्दा उहाँ भाइको नाम चाहिँ मैले बिर्सेँ सरी नारायण भण्डारी उहाँले उहाँले को वाचन गर्नुभएको छन्दमा उहाँले नै गर्नुभयो यो छन्दमा चाहिँ अहिलेसम्म चाहिँ अब धेरै दर्शन लेख्ने साथीहरू 15-20वटा त दर्शनै आयो होला तर छन्दमा त्यसकै आधा हो छन्दमा चाहिँ पहिलोपटक चाहिँ तपाईँ आउनु भएको छ यो हङकङमा यो हाम्रो निबन्ध सङ्ग्रह र छन्दमा एउटा चाहिँ हङकङबाट के अरे चाहिँ राम्रो किसिमको एउटा छन्दमा कविता लेख्न सकिने छन्दमा चाहिँ आइरहेको यो चाहिँ उहाँबाट मेरो पनि गयो एउटा छ अन्य कुरो चाहिँ कसैले यहाँ धेरैलाई अलिकति किन आएन र अलिकति साँच्चै भन्नुपर्दाखेरि चाहिँ अलिकति त्यो आफूलाई चाहिँ कवितामा मात्रै त्यति रस पनि नभएको यो पनि आयो कविता गयो अनि तपाईँहरूले बोल्नु भन्नुहुन्छ बोल्यो अलिकति लागेको ट्याक्कै बोल्ने साह्रो पछि यो खाएको कुरा देखेको कुराको त्यो व्यक्तिको सृजना तोकेर चाहिँ नभन्ने चाहिँ गरेको भन्दाखेरि चाहिँ सामूहिकको भन्नुपर्ने रहेछ मैले चाहिँ के सोचेँ भने पहिले चाहिँ अब यो श्रृङ्खला हो एउटा कवि गोष्ठी होइन पर्टिकुलर पनि होइन यहाँ त अब कसले चाहिँ जान्छ त्यो तपाईँहरूले कविताको उहाँले छन्दमा गर्नुभयो गीतमा गर्नुभयो विचारमा गर्नुभयो आफूले जानेको अनुभव सुन्ने हो अनि मलाई चाहिँ कस्तो हुन्छ भने कहिले अब त्यो के कविताहरू बताएर के भएर त्यो भन्ने नै म अनि मैले चाहिँ एउटा बस रूपमा हेरेको थिएँ र अझ पनि मैले धेरै एकपल्ट भनिसकेको अझ पनि म के आउनु खोज्छु भने पहिले तपाईँहरूको कस्तो कृतिमा के मैले बोलेँ त्यो चाहिँ तपाईँहरूले बिर्सिदिनु त्यो चाहिँ एकदम बिर्सिदिनु साथै साथीहरूले सुन्नु के भने विशेष गरी अघि मैले जुन नामहरू लिएँ यहाँ तपाईँहरू 6-7जना एउटा श्रृङ्खलालाई बताएर सबै हाम्रो नेपालीहरू हाम्रो सबैजनाको चाहिँ तपाईँहरूले इज्जत हालिदिनु भएको छ तपाईँहरूलाई हार्दिक सम्मान साथी र यहाँहरू पुनः यस्तै तरिकाले निरन्तर धन्यवाद गीत प्रस्तुत गर्न मेरो मन लागिरहेको छ माहौल पनि अलिकति परिवर्तन माहौलमा पनि अलिकति परिवर्तन ल्याउनु भन्ने उद्देश्यले एउटा
गीत छोटो गीत प्रस्तुत गर्न चाहन्छु। गीत सुन्न त होइन, यो गीत वाचन गर्नु पर्यो भने यो गीतको शीर्षक छ भोलि किन हेर्छौ सुल्टी, भोलि किन हेर्छौ सुल्टी, ती आँखाहरू तीर जस्तै लाग्दैछ। म त भाउजूको माइतमा पो आएको, एक दिनको पाहुनालाई के थाहा लाग्दैछ। फर्किजाउँ भनेकै हो बाटो छेकेर, धान्न भन्दै मेरो हात समाए। मेरो होस उडाएर तिमीले सोल्टी, भिजेको यो तन बदनमा आगो लगायो। घरि किन सोल्टी, ती आँखाहरू तीर जस्तै लाग्दैछ। दोषी को हो म हो कि तिमी सोल्टी, कस्तो इसारा हो यो भनौँ कसलाई, तिम्रो घरमा कसो आएको थिए सोल्टी। आज मर्नु न बाँच्नु बनायो तिमीले, मलाई। घरि किन छ सोल्टी, ती आँखाहरू तीर जस्तै लाग्दैछ। हङकङ साहित्यिक साझा श्रृङ्खलाको 121 श्रृङ्खलाका नवनियुक्त नयाँ संयोजक हाम्रो आदरणीय चित्रकार तथा साहित्यकार रमण गुरुङज्यू, यसै हङकङ साहित्यिक साझा श्रृङ्खलाका संरक्षकज्यूहरू, पूर्व संयोजकज्यूहरू एवं सहसंयोजकज्यूहरू, उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरू, अग्रज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, सम्पूर्ण साहित्यिक मनहरू, सम्पूर्णलाई म भर्खरै निवर्तमान भएकी, भर्खरै मैले आफ्नो कार्यभार रमण सरलाई जिम्मा लगाएर अलिकति छेउमा बसेकी म सुनिता गिरीको तर्फबाट हार्दिक न्यानो अभिवादन र यहाँहरूलाई हार्दिक स्वागत सहित हार्दिक धन्यवाद पनि टक्राउँदछु सिङ्गो श्रृङ्खला र मेरो व्यक्तिगत तर्फबाट। भर्खरै मात्र गत महिना हामीले हङकङ साहित्यिक साझा श्रृङ्खलाको 9औं वार्षिकोत्सव मनायौँ। मैले त्यहाँ आफ्ना धारणाहरू राखेकी थिएँ, यहाँहरूले लाइभ मार्फत पनि हेर्नुभयो होला, प्रत्यक्ष पनि सुन्नुभयो होला। संस्थालाई जन्म दिनु त ठुलो कुरो यसै छँदैछ, मैले त्यहाँ पनि बोलेकी थिएँ। संस्थालाई जन्माएर चटक्कै दिँदा एउटा शिशुलाई जन्माएर एउटा आमाले स्याहार सुसार नगरेको जस्तो हुन्छ। त्यसैले एउटा शिशु जन्माइसकेपछि त्यसलाई हुर्काउने, बढाउने, शिक्षा दीक्षा पालन पोषण गर्नु जत्तिकै यो संस्थाको पनि एउटा शिशु जत्तिकै हाम्रो हङकङ साहित्यिक साझा संस्था पनि यसरी नै हुर्काउँदै बढाउँदै सबैको साथ सपोर्ट, सम्पूर्ण हामीहरू हजुरहरूको साथ सपोर्टबाट नै यहाँसम्म हङकङ साहित्यिक साझा श्रृङ्खलाले आज 101औं श्रृङ्खला मनाउँदैछ र आज हाम्रो हङकङमा नवदिन हाम्रो हङकङ साहित्यिक साझा श्रृङ्खलाका संयोजक रमण गुरुङज्यू र सहसंयोजक गीता अधिकारीज्यूको आजको पहिलो कार्यक्रममा यहाँहरूलाई हार्दिक पुनः मेरो तर्फबाट बधाई दिन चाहन्छु र आउने कार्यकाल भव्य र सभ्य बनोस्, हङकङ साहित्यिक साझा श्रृङ्खलालाई अझै उचाइ चुलिँदै जाओस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र मैले हङकङ साहित्यिक साझा श्रृङ्खलाबाट म निवर्तमान भए पनि मैले हङकङ साहित्यिक साझा श्रृङ्खलालाई मेरो समयले भ्याएसम्म आउँदा दिनहरूमा पनि म जसरी लागिरहेकी थिएँ त्यसरी नै लागिरहनेछु, किनभने यो भनेको साझा श्रृङ्खला हो। हङकङमा बस्नुहुने सम्पूर्ण साहित्यिक व्यक्तित्व प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सपोर्ट, उहाँहरूको र हाम्रो साझा विचार, साझा उद्देश्य र साझा भावनाबाट बगेको यो हङकङ साहित्यिक साझा श्रृङ्खला एउटा मन्दिर हो जस्तो लाग्छ मलाई। र यहाँ आउँदाखेरि यहाँ कुनै राजनीतिक उथलपुथल केही देखिँदैन। यहाँ त शान्त, एउटा सुन्दर शान्त मन्दिरमा एउटा शीतल छहारीमा आएको जस्तो भान हुन्छ मलाई। हरेक
पटकको अन्तिम आइतबार हुने हङकङ साहित्यिक साझा श्रृङ्खलामा आउँदाखेरि हजुरहरूले पनि त्यसरी नै सम्झेर साथ दिइरहनु होला भन्दै म यहाँहरूलाई पुनः हार्दिक बधाई दिँदै सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउँदै मेरा 2 शब्द यही विसर्जन गर्न चाहन्छु। धन्यवाद। तर पनि एउटा कविता छ जुन कविताको शीर्षक छ चम्पासरी मगमगा भनी सार्वजनिक विकसित छन्दमा लेखिएको छ। 3 श्लोक मात्रै छ, म त्यही पाठ गर्न चाहन्छु। आफ्नै सागरमा डुबी मनको बाँच्न दिने गर्दछौ, मिठो चन्दनको सुवास रसिलो ब्रह्माण्डमा छर्दछौ। भाषामा बलियो सुवर्ण गहना सष्टा सबैको जगा, छर्ने वासना उच्च हो सुमनमा चम्पासरी मगमगा। छर्ने वासना उच्च हो सुमनमा चम्पासरी मगमगा। फिका हुन्न कदापि ज्योतिमय हो आदित्यका ठाकुरा, साँच्चै सुन्दर साठ शान्त रूपमा भन्ने गरेका कुरा। भाषामा हर क्षेत्र छन्द गतिमा यो प्रेमको भावना, यस्ता पूज्य महान छन्द कविमा गर्दैछु है वन्दना। यस्ता पूज्य महान छन्द कविमा गर्दैछु है वन्दना। जो चर्चा प्रतिभा र उच्च गुणको उल्लेख भन्दै गए, त्यो लाभ दिएर विश्वभरमा बल्नेछ ज्योतिमय। आधा रात बिहान साँझ दिनमा प्यारो बनो साथमा, आशीर्वाद सदा रहोस् वचनको आनन्दको गाथमा। आशीर्वाद सदा रहोस् वचनको आनन्दले गाथमा। धन्यवाद। रचना वाचन गर्दै यस कार्यक्रमलाई भव्य रूपमा उहाँले सम्पन्नतर्फ लाग्नुभएको छ। आज हामी यो खुसी, यो उमङ्ग, यो हङकङ साहित्यिक साझा श्रृङ्खलाले एक भाग पार गरेर हामी यहाँ उपस्थित भएका छौँ। यस साहित्यिक साझा श्रृङ्खलालाई यहाँहरूले माया गरेर, यहाँहरूले मनमुटु दिएर विगत वर्षहरू झैँ यहाँले सहयोग गरिराख्नु भएको छ। हामी आभारी छौँ। म संयोजकको तर्फबाट हङकङ साहित्यिक साझा श्रृङ्खलाबाट यहाँहरू सम्पूर्णमा आभार व्यक्त गरेको छु। म यहाँ सुरुमै भन्न मलाई लागेको छ, यो साहित्यिक साझा श्रृङ्खलामा जाने एउटा बाटो हुन्छ। मलाई यस श्रृङ्खलामा अहिले म संयोजक बनेर गर्वको अनुभूति भएको छ। यो गर्वको खुसी म व्यक्ति रमण होइन, यो खुसी, यो हर्ष, यो उमङ्ग सबैसँग बाँड्न चाहन्छु। यो हर्ष र यो उमङ्ग जुन मैले छेड पाएको छु, यसको लागि यो साहित्यिक साझा श्रृङ्खलामा मलाई उभ्याउनु हुने आदरणीय दाई साप्लाङ बोङ पत्रिकाका सम्पादक आदरणीय राजकुमार दाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँको योगदान रहेको छ। यस क्षेत्रमा उहाँको हात रहेको कुरा पनि म यहाँसँग स्पष्ट गर्न चाहन्छु। आज हो कोभिडले दुखेको छ, विश्व दुखेको छ, दर्दनाक बनेको छ, करुणामय छ, बडा हृदय विरत बनेको छ। कयौँ आज कोभिडले आज छटपटाइरहेको छ। यस्तो परिस्थितिमा सायद यो खादा लाएर हामीलाई यसरी उमङ्गित बन्न चाहनु थिएन होला, तर पनि समय जे जस्तो भए पनि, परिस्थितिहरू जे जस्तो भए तापनि हामीले हाम्रो दिनचर्याहरूलाई, हाम्रो मनस्थितिलाई ठिक पार्दै हामी हाम्रो कर्मकाण्डहरू हामी गर्दै पनि जानुपर्छ।
कोभिडप्रति हामी सङ्घर्ष पनि गर्दै जानुपर्छ। आज खोप निस्केको छ, खोप निस्के पनि आज नेपालमा पनि भनौँ हाम्रो नेपाली धेरै दाजुभाइ मुटुहरूले उहाँहरूले चाहिँ यो कोभिडको कारणले उहाँहरूले आफ्नो अमूल्य जीवनलाई गुमाउनु भएको छ। उहाँहरूप्रति सम्पूर्ण म हार्दिक श्रद्धा सुमन भाव पनि यसै मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु। जो अहिले उहाँहरू कोभिडको कारणले गर्दाखेरि उहाँहरू अहिले विषम परिस्थितिमा स्ट्रगल गरिराख्नु भएछ, आइसियुमा हुनुहुन्छ, उहाँहरूप्रति म छिटो रिकभर होस् भन्ने पनि मेरो यो साहित्यिक साझा श्रृङ्खलाबाट म कामना गर्दछु। यस म छोटो बिचमा हुनु पर्यो। देखेर मात्र के हुन्छ, लेखेको लेख्नुहुन्छ। देखेर मात्र के हुन्छ, लेखेको लेख्नुहुन्छ। टाढा भएर के हुन्छ, गाडा भएर त माया हुन्छ। त्यस कारणले यो साहित्यिक साझा श्रृङ्खला यहाँ सबैप्रति म गाडा ढङ्गमा पनि म अनुरोध गर्दछु। यस साहित्यिक साझा श्रृङ्खलाको यो कुनै पनि शब्दलाई अगाडि ल्याउनको लागि उहाँहरूको ठुलो हात हुन्छ। संरक्षक आदरणीय दाजु गुरुङ जो टाँकीको फुलले उहाँ यसै मञ्चबाट उहाँले सुगन्ध छर्नलाई उहाँ सफल हुनुभएको छ र म उहाँलाई सम्मान मेरो चाहिँ रेस्पेक्ट गर्न चाहन्छु। संरक्षक दाजु गुरुङज्यू, त्यस्तै गरेर संरक्षक आदरणीय राजकुमार राईज्यू, उहाँले यो लाइब्रेरीको एउटा अभियन्ता पनि गर्नुभएको छ, अभियान पनि गर्नुभएको छ, अभियन्ता पनि हुनुहुन्छ उहाँ। टोलटोलमा घर घरमा यस्तो किसिमले उहाँले चाहिँ एउटा विचार लिएर चाहिँ एउटा उज्यालो दीप बाल्ने काम जस्तो हो जुन भन्ने लाग्छ मलाई साहित्यिक आदरणीय राजकुमार राईज्यू, त्यसै गरेर पूर्व संयोजक लालबहादुर गुरुङज्यू अनि त्यस्तै गरेर पूर्व संयोजक देवी पालुङज्यू, यहाँहरूको ठुलो योगदान छ यो साहित्यमा। यहाँहरूकै कर्मको रूपमा इँटा थप्दै आउने कारणले आज हामीले यो मङ्गलमा रहन पाएका छौँ। र मैले अलि अगाडि भन्नुपर्थ्यो होला, यो साहित्य श्रृङ्खलामा पुरा मनमुटु दिएर लागि पर्नुहुने त्यस्तो व्यक्तित्व मैले अगाडि देखिरहेको छु। उहाँ हुनुहुन्छ टिपी याक्खाज्यू, हजुरलाई उठिदिन म एकदम अनुरोध गर्न चाहन्छु। उहाँको विचार, उहाँको भावना, उहाँको पवित्र देशप्रति यो कुनै व्यक्तिभन्दा पनि यो श्रृङ्खलाको निम्ति जुन योगदान दिइराख्नु भएछ म धेरै आभारी छु। त्यस्तै गरेर निबद्धमा जसले उहाँ चिनिनुहुन्छ माइत जाने बाटो, कति यो टपिक सान्दर्भिक छ। वास्तवमा सम्पूर्ण नेपाली दिदी बहिनीहरू जो माइत जान पाएनन् कति कुण्ठा हुन्छ होला। त्यो जुन एउटा टपिक नै मलाई यति गर्व लाग्छ कि माइत जाने बाटो, माइत जाने बाटोको लेखिका जस भर्खरै यो साहित्य श्रृङ्खला हामीलाई सुखाउन भएको छ। निबद्धमा सुनिता गिरिज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएको छ संरक्षण। मैले झन्डै यहाँ माफ गर्नु होला, क्रमिक रूपमा आउनुपर्ने हुन्छ, तर भावना हो कहिले अघि पछि हुनसक्छ, अन्यथा हजुरहरूले नलिनु होला। संरक्षक यस साहित्य श्रृङ्खलामा एउटा व्यक्तित्वहरू हुन्थ्यो। आज कोही टिभी अक्काज्यू हुनुहुन्न होला सायद, अरू पनि हुनुहुन्छ, र यहाँ चन्द्रनारायण आन्छन्ज्यू जो उहाँहरू यस दाजु गुरुङ, राजकुमार राई, टिभी अक्का लगायत धेरै व्यक्तित्व हुनुहुन्छ संरक्षक। उहाँहरूको ठुलो हात देश सुब्बा, उहाँलाई पनि म सम्झन चाहन्छु। र उहाँकै योगदानले आज वास्तवमा यो हाम्रो साहित्यिक साझा श्रृङ्खलाले यो वर्ष उमङ्गले चुम्न पुगेको छौँ। त्यसको अलिकति भागीदार हामीले यसमा चन्द्रमादेन आन्छन्ज्यू, उहाँ विश्व साहित्य महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। उहाँको ठुलो योगदान छ यस साहित्य साझा श्रृङ्खलालाई अगाडि बढाउनको निमित्त। र यसरी सम्बोधन गर्दै गर्दा मलाई लाग्छ यहाँ कमल सर, पौडेल सर, उहाँहरूको ठुलो साहित्यकार, उहाँले यो धेरै हङकङका अहिले दुःखलाई पनि एउटा के गर्नु समीक्षाको रूपमा उहाँले अहिले
हकनबाट बडो मिठो उहाँको समीक्षा अलिकति पढ्नु होला, यहाँले पढ्नु होला। यति मिठो समीक्षा गर्न सफल हुनुभएको छ, उहाँलाई सम्मान यहाँको सिर्जना सुन्न पाएँ, आभारी छु म। त्यस्तै गरेर लोकबहादुर थापाज्यू, उहाँले पनि आज आमाको सम्बन्धमा आमा कति महान छ, वास्तवमा आमा नहुने भने हामी यसरी आउन सक्थ्यौँ होला। भलै बाबा हुन्छ तर पनि आमा भनेको आमा हो। आमाले हामीलाई 10 महिना गर्नमा बोकेर आमाकै रगत वास्तवमा हाम्रो शरीरमा सञ्चालन गरेको छ। तिनै रगत छोडेर जाने, योगदान दिएर जाने महान आमाको बारेमा उहाँले कति मिठो भावना अभिव्यक्त गर्नुभयो। लोकबहादुर थापाजीमा पनि दिलबहादुर थापाजीमा पनि म हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ हुनुहुन्छ, झन्डै अघि पछि भइरहेको छ, माफ गर्नु होला। यो चाहिँ हामी साझा श्रृङ्खलाका सह संयोजक भूमिका निर्वाह गरेर सशक्त लम्किरहेछु युद्ध गर्न भन्ने जुन एउटा लेखिका हुनुहुन्छ, उहाँ हुन्छ प्रेमाजी शाहज्यू। उहाँलाई पनि म धेरै, उहाँको ठुलो योगदान छ। वास्तवमा यो युनिटमा यो उहाँको ठुलो हात रहेको छ र उहाँलाई म सम्झन चाहन्छु। नेपाल ओर्कस महिला सङ्घको पनि उहाँ नेपाल एसोसिएसनले ओभरसिज, माफ गर्नुहोला, ओभरसिज एसोसिएसनको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ, बडा एक्टिभ हुनुहुन्छ, बडा ऊर्जामय हुनुहुन्छ र उहाँले मिठो कविता धेरै रचना सुनाएर जानुभयो। म आभार व्यक्त गर्न चाहन्छु। बहिनी विनोद तामाङ पनि यहाँ कस्तो मिठो जिन्दगी। वास्तवमा हेर्नुहोस्, यही हो साहित्य। वास्तवमा साहित्य मैले अघि भने लेखेर मात्र काम छ, लेखेको लेख पनि छ, टाढा भएर काम छ, गाडा भएर माया हुन्छ। त्यस कारणले साहित्य भनेको लेख्नुपर्छ भन्ने गीत हुन सक्दछ, भावनाको एउटा पाटो हो भन्ने मलाई लाग्दछ। हामी कोही जानिरहेको छैनौँ यो ठाउँ सुन्दर छ, यो ठाउँ रमाइलो छ भने तपाईँ हामीले अनुभव गर्ने। हामी किनभने सबैभन्दा चेतनशील प्राणी, हामी मानव भएको हुनाले अरू प्राणीभन्दा हामी चाहिँ उच्च एउटा चेतनशील प्राणी भएको कारणले हामीले हिमाल सुन्दर छ, यो व्यक्ति सुन्दर छ, यहाँ छ, हामी यो दुःख सुखलाई सेयर गर्न हामी सक्छौँ। हामी कल्पना गरेर पनि नयाँ नयाँ सृजनाहरू भाषण गर्न सक्छौँ। त्यस कारणले लेख्ने मात्रै पनि होइन, त्यस कारण यहाँको जुन विचार छ, दृष्टिकोण त्यो पनि महत्त्वपूर्ण हो, त्यो पनि साहित्य नै हो। नलेखेर मात्रै हो, म यहाँको जीवन, यहाँको जगत, यहाँले भोग्नु भएका दुःख सुखका क्षणहरू वास्तवमा साहित्य हुन्। त्यसलाई टिकट मात्रै नगरेको हो। एउटा ढुङ्गामा बिहान उठेर आमाले नृत्य गर्नुहुन्छ, गाग्रीमा पिठ्युमा बोकेर डक्टर बोकेर गाग्रीको घर पानी लिएर चिया बनाएर दिनुहुन्छ, खुवाउनुहुन्छ बिहान रातो। यो वास्तवमा साहित्यका यी विषयवस्तु होइनन्, जीवन्त लाग्छ हो, मलाई लाग्छ। त्यस कारणले साहित्यिक यो जगतमा यो जति नै प्राणीहरू छन् त्यसले गर्ने पनि एकदमै साहित्यको कुरा हो भन्ने मलाई मेरो कथाकथित बुझाइ छ। त्यस्तै गरेर यहाँ प्राध्यापक, मैले यहाँलाई पहिल्यै परिचय भएको थियो, सर हजुर आउनुपर्छ भने लोकप्रसाद दाहाल सर आज आएर यहाँले मिठो एउटा कविता सुनाएर जानुभयो। उहाँ बौद्धिक, किनभने यही बौद्धिकमा हामी कोही सर्वसाधारण होला, कोही के होला, जे भए पनि आफ्नो हामी धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू छौँ। उहाँले शिक्षा क्षेत्रमा हङकङ जस्तो ठाउँबाट नेपालीले आएर इङ्ग्लिस विषयमा अध्यापन गर्दै हुनुहुन्छ विश्वविद्यालय। एकदिन मलाई आसरी स्कुलमा जे होस्, एउटा नेपालीले आएर एउटा शिक्षा जस्तो उज्यालो प्रकाशमा ज्ञान दिनु भनेको सानो कुरा होइन। म उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरेर यहाँ झन्डै छ आज यो हाम्रो कुराहरूलाई जति हामीले यो यहाँ कराए पनि, जे जति भने पनि आफ्ना भने त्यसलाई विश्वको कुनासम्ममा पुर्याउनको लागि आज हामीलाई यहाँ यो मिडियाको भूमिका खेलिराख्नुपर्छ। साहित्यकार, कवि अब नारायण भण्डारीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आइदिनु भएको छ, मिठो सिर्जना पनि वाचन गर्नुभयो। अनि विश्वलाई यहाँ मात्रै होइन, एनएसडिजी पनि भर्खरै व्यस्तताको कारणले उहाँ जानुभयो। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। अनि मात्र होइन, यहाँ धेरै कसैले लोकगीत सुनाएर जानुभयो,
कसैले वाचन गरेर जानुभयो। अन्ततः आज यति व्यस्त समयको बावजुद पनि हजुरहरूले आएर यो रमण र यो गीताको लागि होइन, यो हङकङ साहित्यिक साझा श्रृङ्खलाको लागि टाइम दिनुभएको हो र यहाँले हामीलाई न्यानो सद्भावका उठेर जुन खडालाई सम्मान गर्नुभयो, यो खडा बाँडिनुपर्छ, यो खुसी बाँडिनुपर्छ, यो खुसी मात्र गएको होइन भन्ने हेतुले आज मैले सानो एउटा सोच राखेर यहाँहरूलाई मैले जिज्ञासा पनि होला किन यो बाढ होला, यो खाना सबैको गलाम होला, केही यसमा खर्च भयो त्यो रूपमा हेर्ने हो भने नितान्तै मेरो व्यक्तिगत प्रयास मैले यो चाहिँ खर्च गर्न चाहेको छु र यसमा चाहिँ हजुरहरू त्यसै पनि धन्यवाद दिनुहुन्छ, दिनु भएन मलाई म आफैले आफैलाई धन्यवाद भन्न म चाहन्छु। र यो केको लागि मैले दिएँ त यहाँ एउटा अस्थायी हुनसक्छ एउटा कापी र मैले कलम दिन चाहेँ। यो कलम धेरै एक्सपेन्सिभ छैन, यो कापी धेरै एक्सपेन्सिभ छैन, तर हामी भित्रको शान्ति, हामी भित्रको सद्भाव, हामी भित्रको भावना तपाईँ लेख्नुपर्छ। तपाईँ म जान्दिनँ होइन, तपाईँ जान्नुहुन्छ हरेक भावना सङ्घारले हिँड्नुभएको छ, इतिहास तपाईँले बोकेर हिँड्नुभएको छ, तपाईँ लेख्नुपर्छ। कलम हो युद्ध, युद्ध त कलमले गर्छ, शान्ति ल्याउने भनेको कलमको, हामीले बालबाट सम्भव हुँदैन शान्ति ल्याउनु। अन्ततः जे भए पनि यो कलमबाट लेखिनुपर्छ शान्ति, विश्व शान्ति हुनुपर्छ। के हो त हिजो अन्ततः कलम, कलम हो, त्यति महत्त्वपूर्ण छ यो कलम कापी। त्यसो हुनाले हजुरहरूले पनि अब जान्दिनँ न जान्छु, हामी यो उचाइमा भएर पोजिटिभ सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। तपाईँहरूमा भावना छैन, तपाईँहरूको विचार छैन, सबै कुराहरू छ, लेख्नुहोस्, लेख्नुपर्छ। तपाईँहरूको चेतना, तपाईँहरूको विचारलाई कवि कलमले अभिव्यक्त गर्नुपर्छ, होइन बारुदको गोलाले। हामीले हिंसाले कहिले पनि शान्त ल्याउनु सक्दैनौँ। वास्तवमा कलम महान चिज हो, यो कलम वास्तवमा साहित्यकार बन्नुपर्छ भने होइन। यिनै कारण लेख्नुहोस्, तपाईँ चित्र लेख्नुहुन्छ अरू चाहिँ चित्रकार बन्नुहुन्छ, लेख्नुहुन्छ साहित्य लेख्नु साहित्यकार बनिन्छ। त्यस कारणले यो बनेर ठुलो मात्र होइन, तपाईँको साथी बन्न सक्छ जीवनमा। तपाईँले बिसाउने तपाईँका दुःख पीडाहरूलाई अवगत गर्नलाई यो कलम महान कुरा छ। त्यस हुनाले तपाईँले आफ्नो विचारलाई यो कलमबाट भाषाको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ एक अर्कामा सेयर गर्न सक्नुहुन्छ। धेरै महान कुरा भएको हुनाले मैले बिम्बको रूपमा सानो छ भला यो कति पनि परेको छैन, तर हजुरहरूलाई मैले एउटा फर्स्ट कार्यकाल भएको हुनाले यो खाजासँगै एउटा उमङ्ग सेयर गर्न चाहेको बिम्बको रूपमा हो यहाँहरूलाई दिनु खोजेको। अन्यथा नदिनु होला, नितान्त मेरो व्यक्तिगत खर्चबाट हजुरहरूलाई मैले सम्मान गर्न चाहेको। र अब यो धेरै कुराहरू भयो, अब एउटा पहिला पनि हो र अब जस्तै भयो भने अलिकति यो कार्यक्रम साहित्य भएको हुनाले म पनि जस्तो भए पनि एउटा कविता यहाँहरू समेत सुनाउन चाहन्छु। धन्य गरेर सुनिनु होला। अब आजको टाइम धेरै यो कहानीहरू हो, यति महत्त्वपूर्ण समय छ, छेड मिनटको कन्टनमा समयको महत्त्व छ, बावजुद पनि हजुरहरू आइदिएर यो साहित्य श्रृङ्खलालाई जुन एउटा उचाइ दिने सहयोग गर्नुभएको छ, यो यस साहित्य श्रृङ्खला हजुरहरूको त्यहाँ हामी एकदम धेरै छौँ, आभारी छौँ। र मैले पनि अब यसै अनि यसमा अलिकति भन्नुभयो छुट कि यो रास्तामा एकले थुकी सुकी सयले थुकी नदी भन्ने छ। त्यस कारणले यहाँ कति मिठो सोच विशाल साथी देखाइदिनु भयो। यो विशाल साथी देखाउनु हुने डोमो राणाज्यू, उहाँले गीतहरू मिठो मिठो गीतहरू लेख्नुहुन्छ, जानुभयो अहिले काम कार्य व्यस्तता कारणले। उहाँले जुन हाम्रो साझा श्रृङ्खलाबाट दिएको नगद 1111 चाहिँ हङकङ डलर थियो, त्यो उहाँले यो साझा श्रृङ्खलालाई धन्यवाद धेरै धन्यवाद भन्न चाहन्छु। अब कोही अघि एउटा दोहोरी गीत गाएर हामीलाई मिठो हुन लिएर जानुभयो दिदी मन्जु थापा। उहाँले पनि हङकङ डलर 500 सहयोग दिएर जानुभएको छ, उहाँप्रति पनि म धन्यवाद भन्न चाहन्छु, साथै खुसीको आभार पनि व्यक्त गर्न चाहन्छु। सायद कति आज कार्य व्यस्तताको कारणले सर्जकहरू आउनु भएको छैन, मलाई मेसेज गर्नुभएको छ। जस्तो वज्र कुमार थुलुङ सरले पनि मलाई मेसेज गर्नुभएको थियो। आदरणीय दिदी पूर्व संयोजक दिपा राई एउटै दिदीले पनि मलाई भाइमा आउन सकिन कार्य व्यस्तताको कारणले म आगामी दिनहरू मैले सिर्जना पठाएर हजुरको सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यस्तै धेरै धेरै म्यासेजहरू आउनुभएको छ, त्यो मैले हेर्न पाएको छैन, सायद नहोस्। उहाँहरूलाई प्रति पनि म
धन्यवाद भन्न चाहन्छु, खुसीको आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरू समक्ष अब यो धेरै लामो भाषण बोले जस्तो नठानिदिनु होला, फर्काएँ भएर अलिकति मैले बोल्न चाहेँ, माफ गरिदिनु होला। मैले कतै गल्ती पनि कतै कसैको नाम छुटाउनु गयो चाहे म उहाँहरूको प्रति पनि म माफी माग्न चाहन्छु। मैले यो साहित्यिक साझा श्रृङ्खलामा यहाँ म साहित्यको अथवा मेरो खास विषय भनेको चित्रकला हो। यसको यो जुन अहिले हाम्रो निस्केको यति सुन्दर यो श्रृङ्खला भएको यसको पर्वतकृष्ट गर्ने पनि यो संयोजन पूर्व साझा साहित्यिक साझा श्रृङ्खला बेला दिनुभएको थियो। यो बडो सुन्दर बनाएको छ, आफूले बनिरहेको यो भित्रको बुद्धिहरू, भित्रका मनका कुराहरू अझ राम्रोसँग हजुरले पढ्नु होला भन्न चाहन्छु। र यसै श्रृङ्खला 5 को उसमा मेरो कविता छ र त्यो कवितालाई नै मैले आज यहाँ वाचन गर्नुपर्छ। फर्स्ट डे भएको हुनाले अब वाचन गर्नै पर्छ भन्ने मलाई लागेको छ। यहाँहरूले अलिकति जिज्ञासा पनि हुनसक्छ। म पनि हजुर जस्तो जान्ने ज्ञाता होइन, प्राज्ञिक व्यक्तित्व होइन, साहित्यको म होइन, तर साहित्यलाई माया गर्नुपर्छ, साहित्य जीवन जगतमा देखेका कुराहरू टिपिनुपर्छ, लेखिनुपर्छ भन्ने व्यक्ति सानो सोच भावना बोकिरहेको मान्छे, मन पऱ्यो भने चित्रको रङहरू कुचीसँग खेल्ने मान्छे। त्यस कारणले म हजुरहरूसँग मेरो भावना एउटा यो मन कस्तो भन्ने विचार लिएर लेखेको कविता छ। आफ्नै देश परिस्थितिका विभिन्न कुराहरूलाई औलाउन खोजेको छु। त्यस कारणले पनि धेरै मेरो घुमाउनु पनि छैन, सिम्पल वेमा यो मन कस्तो भन्ने यो कविता छ। यो कविता यसै यो श्रृङ्खलामा चाहिँ यो छापिएको छ भन्ने कुरा म अवगत गर्न चाहन्छु। यो कुरा मैले आज भन्नै पर्छ भन्ने लागेको छ र म वाचन गर्न चाहेँ। कविताको शीर्षक छ यो मन कस्तो। कविताको शीर्षक छ यो मन कस्तो। मनाल र डाफे चरीसँगै नाच्न मन लाग्छ, मनाल र डाफे चरीसँगै नाच्न मन लाग्छ। कति मधुर छ मनाल र डाफे चरी नेपालका। मनाल र डाफे चरीसँगै नाच्न मन लाग्छ, सगरमाथा हिमालसँगै हाँस्न मन लाग्छ। सगरमाथालाई देख्न पाउँदा कति आत्मा सन्तुष्टि छ। उहाँको जुन हँसाइ, उहाँको मुस्कानहरूसँग सँगसँगै म पनि यो मनले हाँस्न चाहन्छ भन्दैछु यस अवस्थाले। लाली गुराँससँगै रङ्गिन मन लाग्छ, लाली गुराँससँगै रङ्गिन मन लाग्छ। फुलेको फुललाई भुल होइन, यौवन के हो सोध्न मन लाग्छ। लाली गुराँससँगै रङ्गिन मन लाग्छ, लाली गुराँससँगै रङ्गिन मन लाग्छ। फुलेको फुललाई भुल होइन, यौवन के हो सोध्न मन लाग्छ। झरना छागासँगै गाउन मन लाग्छ, झरना छागासँगै गाउन मन लाग्छ। यो मन कस्तो। लता लहरहरूमा लहरी भाग्य आफै बनाउन मन लाग्छ, लता लहरहरूमा लहरी भाग्य आफै बनाउन मन लाग्छ। बादलको घुम्टोहरूमा भेटिन्छन् कि मेरा सपनाहरू खोज्न मन लाग्छ। लता लहरहरूमा लहरी भाग्य आफै बनाउन मन लाग्छ, बादलको घुम्टोहरूमा भेटिन्छन् कि मेरा सपनाहरू खोज्न मन लाग्छ। क्षितिजसँगै अनन्त जान मन लाग्छ, क्षितिजको जुन रेखा हुन्छ त्यसलाई क्रस गर्न मन लाग्ने स्वभाव। क्षितिजसँगै अनन्त जान मन लाग्छ, समुद्रका छालसँगै खेल्न मन लाग्छ। यो मन कस्तो। यो मन कस्तो। गुदौली साँझको समीपमा हिँडडुल गर्न मन लाग्छ, गुदौली साँझको समीपमा हिँडडुल गर्न मन लाग्छ। आकाशसँगै आकाशिन मन लाग्छ, आकाशसँगै आकाशिन मन लाग्छ। न्याउली चरीको बिलाउनमा रुन मन लाग्छ। फुटेको सिसालाई टुटेको मन के हो भनी सोध्न मन लाग्छ। फुटेको सिसालाई टुटेको मन के हो भनी सोध्न मन लाग्छ। बेसहारामा सहारा दिन मन लाग्छ, बेसहारामा सहारा दिन मन लाग्छ। ध्यानस्थ मनले कलुषित विचारलाई निचार्न मन लाग्छ। अज्ञानतामा ज्ञानको लाली छर्न मन लाग्छ, अज्ञानतामा ज्ञानको लाली छर्न मन लाग्छ। छनौट गर्ने ट्युबलाइट जस्तो होइन, छनौट गर्ने ट्युबलाइट जस्तो होइन, छनौट गर्ने ट्युबलाइट जस्तो होइन, टर्चलाइट जस्तो होइन,
ट्युबलाइट जस्तो छलफल बन्न मन लाग्छ। यसले छनौट गर्दैन जो हामी अहिले ट्युबलाइट छ तर उसले चाहिँ हामी छनौट गर्छौँ यो गर्नु। यो मन कस्तो ज्ञानको मोतीको ज्योति प्राप्त गर्न ज्ञानको मोतीको ज्योति प्राप्त गर्न आफै भित्र खन्न मन लाग्छ। ज्ञानको मोतीको ज्योति प्राप्त गर्न आफै भित्र खन्न मन लाग्छ। साहित्य भएर होला प्रत्येक बुद्धले भन्नुहुन्छ प्रत्येक मानवसँग बुद्ध भाव हुन्छ। एउटा बेगरलाई पनि बेगर भन्नु कहिले हेलालाई गर्नु सम्मान गर्नुपर्छ। उसभित्र पनि मानवता भन्ने गुण हुन्छ भन्ने कुरा त्यसै भनेको होइन जस्तो लाग्छ। त्यसै हुनाले ज्ञानको ज्योतिको मोती भनेपछि हामीसँग पनि त्यही ज्ञान प्रज्ञा वास्तवमा बुद्ध विवेक प्रज्ञालाई नै बुद्ध भनेको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीसँगै छ। त्यसकारणले ज्ञानको ज्योतिको मोती प्राप्त गर्न आफै भित्र खन्न मन लाग्छ। घर मेरो पृथ्वी आकाशलाई नै छान सम्झी रङ्गाउन मन लाग्छ। देश घमण्ड र अज्ञानताले चुलिएको यो मन आज सम्हाउन मन लाग्छ। सहाराको मरुभूमिमा प्यासीको प्यास मेट्न मन लाग्छ। यो मन कस्तो हत्या हिंसा गर्न घिन लाग्छ। हत्या र हिंसा गर्न घिन लाग्छ। कुरान गीता त्रिपिटक र बाइबल मात्र होइन जीवन र जगतलाई बुझी हत्या र हिंसा खोज्न मन लाग्छ। मेरा बाबा र आमाको अस्तित्व कहाँ भेट्ने खोज्न मन लाग्छ। आमाले जन्म दिएर बस्तार पिलाएको दुध कहाँ कसरी तिर्ने कसैसँग सोध्न मन लाग्छ। दुःख भएर त्यो देशलाई भेट्न मन लाग्छ। यो मन कस्तो आगो जस्तै बन्न मन लाग्छ। यो मन कस्तो आगो जस्तै बन्न मन लाग्छ। काली भई जाग्न मन लाग्छ। भ्रष्टाचार गर्नेहरूको लागि एउटै विशाल खराल खुन मन लाग्छ। जति भन्दा पनि नपुगेको तप्प चुहेको महँगीले आकाश छुएको मेरो देश के हो तिमीलाई सोध्न मन लाग्छ। मेरो देश आगो जस्तै बन्न मन लाग्छ। काली भई जाग्न मन लाग्छ। वर्षा गर्नेहरूको लागि एउटै विशाल खराल खन्न मन लाग्छ। जति भन्दा पनि नपुगेको तप्प देश मेरो तिमीलाई पहारा जस्तै सहाराको प्रसव वेदना के हो सोध्न मन लाग्छ। बेचिएका नारीको प्रसव वेदना के हो सोध्न मन लाग्छ। त्यसैले त देउरालीमा भेटी राखी पुग्न मन लाग्छ। त्यसैले त देउरालीमा भेटी राखी पुग्न मन लाग्छ। महिडेको बाटो र माटोलाई पसिनाको मूल्य मात्र होइन मेरो जीवनका राहतकारी पनि सधौँ मन लाग्छ। महिडेको बाटो र माटोलाई पसिनाका मूल्य मात्र होइन मेरा जीवनको राहतकारी पनि सधौँ मन लाग्छ। धन्यवाद। खुसी लागेछ। अन्तमा आज हामी यो हङकङ साहित्यिक साझा श्रृङ्खलाको 101औं जुन यो सुरुवाती कार्यक्रम हो। यो म पहिलो संयोजक भएको अवसरले चाहिँ सुरुवाती कार्यक्रम हो। यस कार्यक्रममा हजुरहरू उपस्थित भएर मिठो रचना यहाँहरूले गाएर आफ्नो रचना मात्र नभएर आफ्नो विचारहरू दिनुभयो। आगामी दिनहरूमा पनि यसै गरेर यो मञ्च भनेको हजुरहरूको लागि हो। सर्वसाधारणदेखि लिएर मात्र यो माइकसम्म दिए पनि पुग्छ। हजुरको कार्यक्रम हो। यहाँले साथ सहयोग दिएन भने यो श्रृङ्खलाको औचित्य हुँदैन। त्यसो हुनाले यो आज श्रृङ्खलाले यो सगरमाथा चुमेको जस्तै अनुभूति भएको छ। यो व्यक्ति होइन साझा श्रृङ्खलाले चुमेको हो। यहाँ प्रत्येकको इँटामा इँटा थप्ने प्रत्येकको धेरै महत्त्वपूर्ण छ कि यो प्राणहरू कति धेरै जानुभएको छ। उहाँहरू आज हुनुहुन्न। उहाँहरूलाई पनि म सम्झन चाहन्छु। उपस्थित भइदिनु हो हजुर सम्पूर्णलाई समयले दिनु पाइसकेको छ। धेरै धन्यवाद। खुसीको आभार प्रकट गर्दै फेरि पनि यो चौतारीमा यसै मञ्चमा आगामी दिनको महिनाको अन्तिम सन्डे आफ्ना सृजनाहरू लिएर आफ्ना वाचन लिएर उपस्थित भइदिनु न गर्दै आजको यो कार्यक्रम यही अन्त्य भएको म विसर्जन भएको